I'm Binod Chaudhary from Nepal. I'm chairman of the CG Corp Global and CG Foundation. विनोद चौधरी नेपालकै सबैभन्दा धनी व्यक्ति जोसँग आज अथाह पैसा छ, करोडौंको गाडीमा चढ्ने गर्छन्। हो तिनै व्यक्ति र उसको फ्यामिलीको नाम आज 10 रोपनी जग्गाको मुद्दामा मुछिएको छ। चीनले गिफ्टमा दिएको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा विनोद चौधरीले आफ्नो नाममा कसरी गरे, कसरी आफ्नै नभएको जग्गालाई आफ्नो बनाउन एउटा छुट्टै कम्पनी नै बनाए जुन 3 वर्ष पनि टिक्नेवाला थिएन, कसरी 10 रोपनी जग्गालाई मात्र 35 लाखमा किन्न सफल भए। आजको यो भिडियो भ्रष्टाचारसँग सम्बन्धित रहेको छ। नेपाल सरकारको नाममा रहेको अर्बौं रुपियाँ पर्ने जग्गा कसरी चौधरी ग्रुपको पोल्टामा पुग्यो अनि यो कसरी बाँसबारी छाला जुत्ता कारखानाको निजीकरण नीतिसँग सम्बन्धित छ। यो कथा हो विनोद चौधरी, जग्गा र बाँसबारीको। नेपालमा जब पञ्चायती व्यवस्था सुरु भएको थियो, विक्रम सम्वत 2020-22 ताका राजा महेन्द्रले जब एउटा पछि अर्को गर्दै उद्योग धन्दा कल कारखाना खोल्दै थिए र बाटोहरू बनाउँदै थिए, चीनसँग उनको राम्रो सम्बन्धले गर्दा उता भारत पनि तर्सिएको अवस्था थियो। त्यही बेलामा राजा महेन्द्रको यही प्रयास अन्तर्गत चीन सरकारको सहयोग अनुदानमा काठमाडौँको बाँसबारी क्षेत्रमा स्वदेशभित्रै स्थानीय पदार्थहरू प्रयोग गरेर छाला जुत्ता उत्पादन गर्ने अनि नेपाललाई छाला जुत्तामा आत्मनिर्भर बनाउने र विदेशमा समेत निर्यात गर्ने राम्रो उद्देश्यको साथ स्थापना भएको थियो यो बाँसबारी छाला जुत्ता कारखाना। यसरी यस्तो राम्रो उद्देश्यका साथ 83 रोपनी क्षेत्रफलमा फैलिने गरी खोलिएको बाँसबारी छाला जुत्ता कारखाना विक्रम सम्वत 2040 सम्म पनि राम्रैसँग चलेको थियो। खासै समस्या देखिँदैन थियो त्यो कारखानालाई। विदेशी जुत्ताहरूको बोलवाला भएको त्यो बेलामा नेपालभित्र उक्त कम्पनीबाट उत्पादित जुत्ताहरूले सिधै विदेशबाट आयातित महँगा जुत्ताहरूलाई कडा टक्कर दिने गर्दथ्यो, त्यो पनि सस्तो र सुलभ मूल्यमा। भनिन्छ त्यो बेलामा नेपालभित्रका सेना र प्रहरीहरूले पनि यही उद्योगको जुत्ता प्रयोग गर्दथे। जब विक्रम सम्वत 2040 पछि निजी कम्पनीहरू पनि जुत्ता चप्पल व्यवसायमा छिर्न थाले, विशेष गरी माडवाडी समुदायको यो व्यवसायमा इन्ट्री हुन्छ, तब बाँसबारी छाला जुत्ता कारखाना हडप्ने खेल पनि त्यहीबाट सुरु हुन्छ। अनि त्यहीबाट सुरु हुन्छ बाँसबारी छाला जुत्ता कारखानाको दुर्दशा। यो कम्पनीमा सबैभन्दा पहिला प्रवेश हुन्छन् नेपालकै सबैभन्दा धनी अनि फोर्स पत्रिकाको सूचीमा परेका नेपाली व्यापारी विनोद चौधरीको र उनकै पारिवारिक कम्पनी च्याम्पियन फुटवेयरको। विनोद चौधरीको धेरै परिचय खासै आवश्यक नपर्ला। विनोद चौधरी राजाको पालामा पनि दरबार नजिक रहेका र राजा वीरेन्द्रका भाइ धीरेन्द्र शाहसँग मिलेर पार्टनरशिपमा धेरै व्यवसायहरू चलाएका अनि धीरेन्द्रकै अर्थात् दरबारकै कारण आफ्नो डुब्न लागेको नाउ पार लागेको कुरा उनले आफ्नो यो किताबमा खुलाएका छन्। त्यसैबाट पनि उनको दरबारसँग कति निकट सम्बन्ध थियो भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौं र त्यसबाट के र कस्ता फाइदा लिएका थिए उनले भन्ने कुरा पनि सजिलै अनुमान गर्न सकिन्छ। धीरेन्द्र शाहकै कारण विनोद चौधरीको व्यापारिक साम्राज्य मज्जाले फस्टाएको थियो भन्दा खासै फरक नपर्ला। तर पञ्चायतको अन्तिम समयमा दरबार 3 भागमा बाँडिएको थियो। एकातिर पूर्व राजा ज्ञानेन्द्र पनि व्यापारी थिए, अर्कातिर धीरेन्द्र पनि व्यापारी अनि रानी ऐश्वर्या मनी ओरिएन्टेड। यो सबको खिचातानी बीच धीरेन्द्रले जब राज परिवार त्यागेर विदेश गए अनि धीरेन्द्रको स्वामित्वमा रहेको जति पनि पैसा अथवा व्यवसायहरू थियो त्यो कसले लिने भन्ने दौड दरबारभित्र हुन थाल्यो। त्यसैबीच विनोद चौधरी र धीरेन्द्र शाह मिलेर चलाएका धेरै कम्पनीहरूमा पनि दरबारियाहरूले आँखा लगाएका थिए। त्यो बेलामा आफ्नो साम्राज्य झन्डै डुब्न लागेको, यदि त्यो बेलामा नेपालमा बहुदल नआएको थियो भने विनोद चौधरी यति बेला एक गरिब साधारण व्यक्ति हुन्थे भन्ने कुरा उनले आफै स्वीकार गरेका छन्। पछिल्लो समय दरबारले धेरै सहयोग गरेको तर फेरि दरबारकै कारण आफू मार्कामा परेको कुरा उनले आफ्नो आत्मकथामा बताएका छन्। त्यसैले यहाँनेर दरबारले हुर्काएको र बहुदलले मलजल गरेर फस्टाउन मद्दत गरेको थियो उनको व्यवसायको जालोलाई भन्दा फरक नपर्ला। तर जेसुकै भए पनि बहुदल उनलाई मज्जाले फाप्यो, वरदान साबित भयो बहुदल। उनी व्यापारी त थिए नै, तर बहुदल आइसकेपछि उनी व्यापारी भन्दा पनि बढी राजनीतिज्ञ भएर देखिन थाले। पहिला नेकपा एमाले पार्टीबाट अनि पछि नेपाली कांग्रेसबाट सांसद भएर देशकै सबैभन्दा ठूलो पार्टीहरूको केन्द्रीय कार्य समिति सदस्यसम्म पुग्ने पहुँच बनाएका उनी सानातिना लरतरा मान्छे भने होइनन्। उनको विरुद्धमा बोल्न अनि लेख्नको लागि निकै नै होस पुर्याउनु पर्ने स्थिति छ अहिले पनि नेपालमा। अब चौधरी ग्रुप अर्थात् सीजी ग्रुप उनकै व्यापारिक व्यावसायिक साम्राज्य एपोलो स्टिल र वाइवाई चाउचाउले उनलाई चिनाउन सुरु गरे पनि उनी अहिले प्राय नेपालका प्रत्येक क्षेत्रमा, नेपालमा मात्रै होइन विदेशमा समेत आफ्नो व्यवसाय विस्तार गर्न सफल भएका छन्। अनि यो ठाउँमा पुग्नको लागि उनको मेहनत र लगानी अवश्य पनि छ, त्यसलाई सामान्य नजर अन्दाज गर्न सकिँदैन। तर जाल झेल तिगडम पनि
पनि उत्तिकै नै छ। कनेक्सनको कुरा गर्नुपर्ने हुन्छ। जब दरबार हत्याकाण्ड भइसकेपछि विनोद चौधरीलाई चाहिँ लोटरी परेकै हो। त्यो कसरी अब हेरौँ। जब नेपालमा पञ्चायत लगभग आफ्नो अन्तिम दिनमा पुगिसकेको थियो, विनोद चौधरीको दरबारसम्मको पहुँच बाक्लिरहेको थियो। पञ्चायतको अन्तिम वर्षहरूमा बाँसबारी छाला जुत्ता कारखाना क्रमशः घाटामा जान थालेको रिपोर्ट बाहिर आउन थालेको थियो। घाटा हुन थालेपछि त्यसको क्षतिपूर्ति गर्नको लागि बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको आफ्नो जग्गा अरू कम्पनीहरूलाई भाडामा दिने र त्यसबाट कारखानाको घाटा क्षतिपूर्ति गर्ने भनेर निर्णय गरियो। यही मौकाको फाइदा उठाउँदै च्याम्पियन फुटवेयरले वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने र बाँसबारी छाला जुत्ता कारखानालाई पनि सहयोग गर्ने भनेर भित्र छिर्छ र क्रमशः बाँसबारी छाला जुत्ता कारखानामाथि पकड जमाउँदै जान्छ। त्यतिले नपुगेर कम्पनी झन घाटामा जान थालिसकेपछि आफ्नो जग्गा बेचेर भए पनि घाटा क्षतिपूर्ति गर्नुपर्ने भन्दै बाँसबारी छाला जुत्ता कारखानाको सञ्चालक समितिभित्र आवाज उठ्न थाल्छ अनि यो कुरो मन्त्रीमण्डल हुँदै दरबारसम्म पुग्छ। यसरी पञ्चायती व्यवस्था हुँदाहुँदै दीर्घकालीन रणनीतिको बाटो सुरु भइसकेको थियो। त्यति बेला यो जग्गा हडप्ने। त्यही मास्टर प्लान अनुसार 2043 सम्ममा बाँसबारी छाला जुत्ता कारखानाले ओगटेको 83 रोपनी जग्गा मध्येमा 6 रोपनी जग्गा रोपनीको 2.5 लाखका दरले बेच्ने निर्णय गरिन्छ। त्यो निर्णय पास पनि हुन्छ। संयोग भनौं अथवा भाग्यले भनौं, त्यो जग्गा किन्ने कम्पनी हुन्छ त्यही च्याम्पियन फुटवेयर लिमिटेड अर्थात् विनोद चौधरीकै पारिवारिक कम्पनी। यो निर्णय गर्दाखेरि बाँसबारी छाला जुत्ता कारखानालाई सहयोग गर्ने र उत्पादनमा विविधता ल्याउने, जसले गर्दा बाँसबारी छाला जुत्ता कारखानालाई पनि फाइदा हुने भन्दै त्यही उद्देश्यका लागि मात्रै च्याम्पियन फुटवेयरलाई त्यो जग्गा बेचिएको हुन्छ। तर अहिले एकैछिनमा थाहा पाउनुहुन्छ कि यही च्याम्पियन फुटवेयर कम्पनीले यही न्युमा पसेर पछि बाँसबारी छाला जुत्ता कारखाना नै खर्लप्पै निल्नेवाला छ। त्यो समयमा च्याम्पियन फुटवेयर कम्पनी जुन थियो, त्यो कम्पनीको तत्कालीन शेयर होल्डरहरूको नाम पनि यहाँ हेरिहाल्नु एकपटक। पहिलो नाम छ विनोद चौधरी, चिन्नु भएकै होला। दोस्रो नाम छ लुन दास चौधरी, विनोद चौधरीका पिताजी। अर्को नाम छ बसन्त कुमार चौधरी, विनोद चौधरीका भाइ। अर्को नाम छ अरुण कुमार चौधरी, विनोद चौधरीका भाइ हुन्। अर्को नाम छ महेश कुमार अग्रवाल, जो विनोद चौधरीका भिनाजु हुन्। अर्को नाम छ गंगादेवी चौधरी, यहाँनिर देखाए अनुसार यिनी पनि विनोद चौधरीकी माता हुनुपर्छ। अनि लास्टमा शेयर होल्डरको नाम छ बाँसबारी छाला जुत्ता कारखाना। अब यो बाँसबारी छाला जुत्ता कारखाना चाहिँ शेयर होल्डर कसरी भयो भन्ने कुरा जानौं। अब यहाँनिर यो समाचारलाई सत्य मान्ने हो भने त्यो बेला जग्गा बिक्री गर्ने बेलामा 6 रोपनी मात्रै जग्गा बिक्री गर्ने भने पनि 10 रोपनी जग्गा बिक्री गरेको देखिन्छ। अनि त्यो जग्गा बिक्री पनि क्याशमा नभएर च्याम्पियन फुटवेयरको 25% शेयर लिने सहमतिमा बिक्री गरेको देखिन्छ। यो सबै कुराको प्रमाण दिपा दाहालले उकालो अनलाइनमा लेखेको आर्टिकल्समा प्रष्टसँग लेखिएको छ। त्यसैले यहाँ शेयर होल्डरहरूको नामको अन्त्यमा बाँसबारी छाला जुत्ता कारखाना देखिन्छ, अर्थात् च्याम्पियन फुटवेयर कम्पनीको 25% शेयर सरकारको नाममा जान्छ। यही बेलादेखि 10 रोपनी जग्गाको सट्टामा च्याम्पियन फुटवेयर कम्पनीको 25% शेयर लगभग त्यो बेलाको हाराहारीमा सरकारले आफैले गरेको मूल्याङ्कन प्रति रोपनी 8.5 लाखको दर भएको भनिएको छ। यही बेलादेखि 10 रोपनी जग्गाको सट्टामा च्याम्पियन फुटवेयर कम्पनीको 25% शेयर लगभग त्यही बेलाको हाराहारीमा सरकारले आफैले गरेको मूल्याङ्कन प्रति रोपनी 8.5 लाख रुपियाँको दर भएको भनिएको छ। यसरी सरकारी मूल्यको आधाको पनि आधा लिने गरी, त्यो पनि क्याश होइन, च्याम्पियन फुटवेयरको 25% शेयर लिने गरी, त्यो पनि कम्पनी घाटामा गएको। बाँसबारी छाला जुत्ता कारखाना घाटामा गयो, घाटा पूर्ति गर्नको लागि भनेर गरिएको यो कारोबारले चौधरी ग्रुपको त्यो कम्पनीलाई कसरी फाइदा गर्यो होला, त्यस कुराको जवाफ कसले दिने होला? विनोद चौधरीको बदमाशीको जवाफ दिने अहिले कोही पनि भेटिँदैनन्। गजब छैन त? यो चलखेल भ्रष्टाचार होइन भने के होला? यहाँनिर अवश्य पनि पैसाको चलखेल भएकै छ। यो एउटा भ्रष्टाचार नै हो। तर कथा यहाँ सकिएको छैन। यसमा अरू धेरै चलखेल र काण्डहरू हुन बाँकी छ। यहाँनिर काठमाडौँको प्राइम लोकेसनमा भएको नेपाल सरकारको नाममा भएको 10 रोपनी जग्गाको सट्टामा च्याम्पियन फुटवेयरको 25% शेयर लिएको थियो नेपाल सरकारले। अब त्यो 25% शेयर के हुन्छ त्यो एकैछिनमा बताउने नै छौं। समय बित्दै जान्छ, 2046 साल आयो, त्यो सँगै पञ्चायत व्यवस्था हटेर नेपालमा बहुदलीय व्यवस्था आयो। राजा संवैधानिक भए, दरबारको तागत कम हुँदै गयो। बहुदल आएपछि सरकारमा नेपाली कांग्रेस आयो। त्यति बेला नेपाली कांग्रेस, त्यसमाथि सर्वशक्तिमान गिरिजाप्रसाद कोइरालाको सरकार थियो अनि बलियो प्रतिपक्षमा थियो नेकपा एमाले। विदेशमा पढेर आएका महेश आचार्य र रामशरण महत जस्ता अर्थमन्त्रीहरू नेपालले पाउँदै थियो। त्यो बेलामा जनआकांक्षा ठूलै थियो। जनताको हातमा शासन गएपछि केही न केही त देशमा होला अनि देश उँभो लाग्ला भन्ने कुराको जनताहरूमा आशा पलाएको थियो। तर त्यो आशामा पानी फेर्दै केही वर्ष भित्रमा नै 2048-49 मा वर्षौंदेखि घाटामा गएको र राज्यको लागि भार हुने भन्दै बाँसबारी छाला जुत्ता कारखाना मात्र होइन, त्यो बेलामा विदेशमा समेत कागज निर्यात गरिरहेको भिरकुटी कागज कारखाना र हरिसिद्धि इट्टा टायल कारखाना लगायत अरू पनि धेरै
नेपाल सरकारका कारखानाहरू त्यो बेलामा निजीकरण गरियो। बाँसबारी छाला जुत्ता कारखाना बेच्नका लागि एउटा टेन्डर नै आह्वान गरियो। बाँसबारी छाला जुत्ता कारखाना बेच्नका लागि टेन्डर आह्वान गर्ने बित्तिकै कम्पनीको सम्पत्ति र पुरै कारखाना खरिद गर्नको लागि भनेर टेन्डर हाल्ने मध्येमा विनोद चौधरीको कम्पनीसँगै इन्डियाका 2वटा कम्पनी लगायत 5वटा कम्पनीहरू देखिन्छन्। विनोद चौधरीको कम्पनी जति प्रयास गर्दा पनि त्यो बाँसबारी छाला जुत्ता कारखाना किन्न सफल हुँदैन। भित्री कारण यही बेलाको यो प्रतिवेदनमा लेखिएको छ कि व्यवसायिक खरिद गर्ने नभई सरकारसँग भएको शेयर मात्रै खरिद गर्ने भएकाले विनोद चौधरीलाई कम्पनी बिक्री गर्न नसकिने भनेर लेखिएको छ। यो एउटा सरकारी प्रतिवेदन हो, अर्थात् विनोद चौधरीले त्यो बेलामा च्याम्पियन फुटवेयरको 25% शेयर जुन सरकारले किनेको थियो त्यो शेयर आफूले फिर्ता लिने नियत राखेका थिए, जुन पूरा भएन। अन्तमा घुमाउरो पारामा यो कम्पनीको सम्पत्ति बिक्री हुन्छ इन्डियाको एउटा कम्पनीलाई। यही कुराको रहस्य पर्दाफास गर्दै तत्कालीन एमालेका नेता तथा सांसद प्रदीप नेपालले यहाँ लेखेका छन्, बाँसबारी छाला जुत्ता कारखानालाई अनुत्पादक भनी कौडीको मोलमा कपिल वस्तुतिरका एकजना कांग्रेसी सांसदलाई बेचियो। उनले कपिल वस्तुमा त्यसको स्थापनाको जग पनि देखाए, तर कपिल वस्तुमा केही महिना आराम गरेर बाँसबारी छाला जुत्ता कारखाना भारतको कानपुर पुग्यो। कवाडी कारखाना कानपुरमा 2065 सालसम्म चलिरहेको थियो। नाफामा परे बिचौलिया कांग्रेस सांसद, कमाउनेमा पर्यो त्यो कानपुरको कुनै जुत्ता कारखाना, नोक्सानीमा पर्यो नेपाल। निजीकरण भएमध्ये कागज कारखाना गोल्छा अर्गनाइजेसनले किन्यो भने इटा टायल कारखाना एनबी समूहलाई बेचियो। बाँसबारी छाला जुत्ता कारखाना त झन् भारतीय नागरिक इन्द्रिस अहमदले किनेका थिए। चीन सरकारले स्थापना गरिएको यो कारखानासँग अत्याधुनिक उपकरण थिए। निजीकरण भएपछि आफूबाट काठमाडौँमा कारखाना चलाउने सम्भावना नभएको भन्दै अहमदले कारखाना कपिल वस्तुको चनौटा सार्न निवेदन दिए। सरकारको सहमतिपछि चनौटा सरेको उद्योग मात्र होइन, यसका सञ्चालक समेत अहिले सम्पर्कमा छैनन्। त उद्योगले सर्वसाधारणसँग उठाएको 5 करोड रुपियाँको शेयर अहिलेसम्म अलपत्र अवस्थामा छ। स्टक एक्सचेन्जले दर्ताबाट हटाइसकेको उक्त कम्पनी मात्र होइन, हरिसिद्ध इटा टायलको अवस्था पनि अहिले उस्तै छ। एनबी ग्रुपले इटा टायलको जग्गा प्लटिङ गरेर बेचिसकेको छ भने सर्वसाधारणले शेयर बापत गरेको लगानी अहिले अलपत्र अवस्थामा छ। अब यी दुई खबरहरू राजनीतिबाट प्रेरित हुन् कि होइनन् त्यो थाहा भएन, तर एउटा कुरा सत्य के हो भने त्यो सँगै नेपालको एक मात्र छाला जुत्ता कारखाना अन्तत बिक्री गरियो। कारखाना बिक्री भयो, यसका मेसिनहरू बिक्री भए, 10 रोपनी जग्गा चौधरी ग्रुपले कब्जा गर्यो। निजीकरणको हवाला दिएर नेपाली कांग्रेसले नेपाली छाला जुत्ता कारखानाको नाम निशाना सखाप पार्यो। अब बाँसबारी छाला जुत्ता कारखाना किन्न असफल भएपछि अर्को फेजमा चौधरी ग्रुपको ध्यान अब कसरी त्यो च्याम्पियन फुटवेयरको 25% शेयर जुन नेपाल सरकारसँग छ त्यो कसरी फिर्ता लिने भन्नेतिर केन्द्रित हुन थाल्यो। यो पत्रिकाले के चौधरी ग्रुपले बाँसबारीको 10 रोपनी जग्गा नियत बस हडपेको हो भन्ने एउटा शीर्षकमा एउटा खुलासा गरेको छ। सायद यो सब कुरा थाहा पाएर होला तत्कालीन अर्थ राज्य मन्त्री महेश आचार्यले त्यो 25% शेयर अर्थ मन्त्रालय र महालेखा नियन्त्रकको नाममा सार्नको लागि मन्त्री परिषदबाट आदेश दिन्छन्। अब त्यो आदेश लागू भयो या भएन कतै पनि थाहा हुँदैन, त्यस कुराको केही कतै रेकर्ड भेटिँदैन। तर यसरी त्यो बेलाको मन्त्री स्तरीय निर्णय कार्यान्वयन भएको भए यो शेयर मन्त्री परिषदको पूर्ण सहमत बेगर कसैले पनि कतै सार्न पाउने स्थिति थिएन। तर दुर्भाग्य त्यो सँगसँगै नेपालमा राजनीतिक उथल पुथल सुरु हुन्छ, संसद विघटन हुन्छ, कुर्सी र पैसाका लोभी मान्छेहरू सत्तामा आउँछन् अनि कसले कसरी कति बेला पैसाको लागि के बेचे भन्ने कुराको लेखा जोखा समेत हुँदैन, सबै रेकर्डहरू हराउँदै जान्छन्। अझै कति कुरा जति खोज्दा पनि सरकारको नाममा भएको त्यो 25% शेयर जुन थियो च्याम्पियन फुटवेयरको त्यो कतै पनि भेटिँदैन। त्यो फाइल नै गायब, सरकारी कार्यालयबाट नै गायब गरिएको छ त्यो फाइललाई। अब त्यो कहाँ पुग्यो, कसले लग्यो, कसले गायब गर्यो अन्यल छ। यही बीच 2054 सालमा च्याम्पियन फुटवेयरको नाम नयाँ राखिन्छ, च्याम्पियन फुटवेयर कम्पनी प्राइभेट लिमिटेड, र अन्त्यमा त्यसको पनि नाम चेन्ज गरेर सीजी चान्दबाग रिजेन्सी प्राली हुँदै एउटा बोर्डिङ स्कुल खुल्छ। शेयर होल्डरहरूको प्रमाणपत्र हेरियो भने त्यो ठाउँमा बाँसबारी छाला जुत्ता कारखानाको नाम हटेर शीला चौधरीको नाम राखेको देखिन्छ, अर्थात् सरकारको शेयर आउट, शीला चौधरीको शेयर इन। अब यी नयाँ शेयर होल्डर शीला चौधरी को हुन् भन्ने प्रश्न उठ्ला। अघि देखाएका ओरिजिनल शेयर होल्डर अरुण चौधरीकी पत्नी हुन् विनोद चौधरीकी भाइ बुहारी। अनि सीजी चान्दबाग रिजेन्सी प्रालीको नाम यो कम्पनीले बाँसबारी छाला जुत्ता कारखानाबाट हडपेको 10 रोपनी जग्गा भित्रमा नै अहिले नेपालको 5 स्टार स्कुल चलाउँछ। नेपालकै सबैभन्दा महँगो स्कुल मध्येमा एक हो। चौधरी ग्रुपले चलाउने गरेको धेरैवटा स्कुलहरू मध्येमा यो पनि एउटा स्कुल हो जहाँ इन्डियन पाठ्यक्रम सीबीएसई को बोर्डका पाठ्यक्रमहरू पढाइ हुन्छन्। यो सँगै कुनै बेला सरकारी रहेको त्यो प्राइम लोकेसनमा भएको बहुमूल्य जग्गा, अरबौं पर्ने जग्गा सधैँको लागि चौधरी ग्रुपको कब्जामा जान्छ। त्यही प्रकरणले हाल सीआईबीले विनोद चौधरीका भाइ अरुण कुमार चौधरीलाई पक्राउ गरेर हाडिसकेको छ। यसरी बाँसबारी छाला जुत्ता कारखाना
घाटामा गएको भनेर त्यो क्षतिपूर्ति गर्न भनेर चलन चल्तीको भन्दा आधाको पनि आधा मूल्यमा बेचिन्छ। त्यस्तो प्राइम लोकेसनमा भएको 10 रोपनी जग्गा सरकारी जग्गा त्यो पनि जुत्ता उद्योग खोल्ने र बाँसबारी छाला जुत्ता कारखानालाई सहयोग गर्ने भनेर जुत्ताकै धन्दा गर्छु, देशभित्रको माग पूरा गर्छु र विदेशमा पनि निर्यात गर्छु भन्ने उद्देश्यले सरकारलाई 25% शेयर दिएर खोलेको हुन्छ त्यो च्याम्पियन फुटवेयर कम्पनी। यहाँ त्यो बेलाको कारखाना बेच्दा सरकारले गरेको बिक्रीको शर्त छ, जहाँ जुत्ता कारखाना भन्दा अरू केही पनि खोल्न नपाइने भनेर भनिएको ठाउँमा स्कुल कसरी खोलियो। यो चौधरी ग्रुपको बदमाशी हो। नेपाल सिद्ध्याउने र नेपालको प्राइम लोकेसनमा भएका जग्गाहरू हडपेर आफ्नो भाँडो भर्ने नियत हो। सम्बन्धित निकायले यसको बारेमा सत्य तथ्य छानबिन गरेर दोषीलाई कडा भन्दा कडा कारबाही गरी नेपाल सरकारको नाममा रहेको अर्थात् बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको जग्गा फिर्ता गरी आफ्नै देशमा मौलिक र स्थानीय कच्चा पदार्थको प्रयोग गरेर फेरि बाँसबारी छाला जुत्ता कारखानालाई राइज गराउनु आवश्यक देखिन्छ।